मजबूत विश्वसनीय लिम्बू जनसंख्या निर्माणको लागि जनगणनामा सबै सहभागी बनौ। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू सेवारो आदिवासी लिम्बूहरूको प्रतिनिधिमूलक संगठन किराँत याक्थुम चुम्लुङ केन्द्रीय अध्यक्ष म योगराज लिम्बू वनेम। हाल हामी 2078 सालमा सम्पन्न हुन गइरहेको राष्ट्रिय जनगणनाको सङ्घारमा छौँ। यस सन्दर्भमा संस्थाको तर्फबाट यो अपिल गरिरहेका छौँ, विगत 30 वर्षको निरन्तर इमान्दार मेहनत, आम सम्मति, समय सन्दर्भले मागे बमोजिमको 10 लिम्बुवान 17 थुमको प्रतिनिधिहरूले सामूहिक निर्णय गरी 48 साल, 58 साल, 68 सालहरूमा सम्पन्न राष्ट्रिय जनगणनाहरूबाट आदिवासी लिम्बुहरूको जाति, भाषा, धर्म विषयक सामुदायिक परिचयहरूलाई समयबाट परीक्षित, पारङ्गित स्थापित गर्न सफल भएका छौँ। परिणामत आदिवासी लिम्बुको यी स्पष्ट पहिचानहरू संरक्षण, सम्वर्धन र प्रवर्धन भइरहेका छन्। तथ्याङ्क सङ्कलन र निर्माण गर्नको लागि नेपालमा प्रत्येक 10 वर्षमा राष्ट्रिय जनगणना हुने गरेको छ। यो ग्रान्ड इभेन्टमा जनसङ्ख्यालाई स्पष्ट, मजबुत, विश्वसनीय बनाउने महत्त्वपूर्ण अवसरको रूपमा लिनुपर्छ। राष्ट्रिय र व्यापक रूपमा तथ्याङ्क सङ्कलन हुने अवसर नेपालमा यो बाहेक अन्य छैन। यो अवसरलाई सदुपयोग गरी आगामी जनगणनामा आदिवासी लिम्बुको सन्दर्भमा निम्न विषयहरूमाथि निम्न अनुसार लेख्न लेखाउन किराँत याक्थुम चुम्लुङको आधिकारिक धारणा यही अपिल मार्फत जारी गर्दछौँ। राष्ट्रिय जनगणना 2078 मुख्य प्रश्नावलीको व्यक्तिगत विवरण खण्डमा जात जाति के हो भन्ने महलमा लिम्बू, पुर्खाको भाषा कुन हो भन्ने महलमा लिम्बू, मातृभाषा कुन हो भन्ने महलमा लिम्बू, दोस्रो भाषा कुन हो भन्ने महलमा नजिकको आदिवासी जनजातिको मातृभाषा, कुन धर्म मान्नुहुन्छ भन्ने महलमा किराँत धर्म लेख्न लेखाउन अनुरोध गर्दछौँ। मेरो गणना मेरो सहभागिता भन्ने नाराका साथ आगामी विक्रम सम्बत 2078 25 जेठ र 8 असारसम्म सम्पन्न हुन गइरहेको राष्ट्रिय जनगणनामा सबै दिदीबहिनी तथा दाजुभाइहरू सक्रिय सहभागी हुन लुम्बेन्दिङ अपिल गर्दछौँ। त्यसै गरी उक्त जनगणनामा यस सङ्गठन सम्बद्ध केन्द्र, प्रदेश, जिल्ला, नगर गाउँपालिका स्तरीय समितिहरू, विषयगत सङ्गठन, सम्बन्धन सम्बद्ध सङ्गठन, प्रथाजनित थरगत सङ्गठन, लिम्बुजन्य सरोकारवाला संस्थाहरू लगायत सम्पूर्णमा सक्रिय सहभागिताको लागि अर्को लुम्बेन्दिङ अपिल गर्दछौँ। मजबुत, विश्वसनीय, सङ्गठित तथ्याङ्क किन? प्रत्येक धारणाहरूको आआफ्नो दृष्टिकोण, बुझाइ र तर्कहरू हुन्छन् नै। किराँत याक्थुम चुम्लुङको धारणा प्रस्तुत गरिरहँदा यस संस्थाको राष्ट्रिय महाधिवेशन, राष्ट्रिय अन्तर्राष्ट्रिय लिम्बु सम्मेलनहरू जो आफैमा 10 लिम्बुवान 17 थुमको प्रतिनिधिहरूको प्रतिरूप समेत हो, बाट पारित निर्णयहरूको आधारमा हामीबीच जारी मौलिकता पहिचानहरूको विकल्पको बहसहरूलाई सम्मान गर्दै, तर जनगणनाको समय र सन्दर्भ प्रमुखत जनसङ्ख्या निर्माणको लागि हो भन्ने बुझाइको अर्थमा राज्यले जाति के हो, भाषा के हो, धर्म के हो भनी परिचय खोजेको यस घडीमा हामी सम्बन्धित व्यक्ति र समाजलाई आफ्नो धारणा बनाउन, निर्णय गर्न आधारहरू बनोस् भन्ने अर्थमा राजनीतिक, सामाजिक, सांस्कृतिक, भाषिक अधिकार प्राप्तिलाई मजबुत र सङ्गठित बनाउने अर्थमा हामीले यी धारणाहरू प्रस्तुत गरेका छौँ। जात जाति महलको सन्दर्भमा हामी आदिवासी जनजातिको आन्दोलन समेतले स्थापित गरेको समानुपातिक समावेशितको व्यवस्था बमोजिम राज्य संयन्त्रहरूबाट योजना, अभ्यास, कार्यान्वयन भइरहेको अवस्था हो। यसका उदाहरणहरू सङ्घीय संसद, प्रदेश संसदमा निजामती सेवा, सेना, प्रहरी सेवाहरूमा प्रतित्व, सहभागिता एवं प्रवेशहरू हुन्। यसै गरी प्रान्त राज्य प्राप्तिको लागि पनि विभिन्न आयोग, अध्ययन, कार्यदल, योजनाविदहरूले जनसङ्ख्यालाई एक प्रमुख आधार बनाएको सर्वविदितै छ र यी आधारहरू अझ रहिरहनेछन्। संविधानमा उल्लेखित स्वायत्तता, स्वशासन, विशेष संरक्षित क्षेत्रको व्यवस्थाहरूलाई योजना र अभ्यास गर्नको लागि पनि
जातिगत जनसंख्या एक प्रमुख आधार हुनेछ। यी व्यवस्थाहरूबाट प्रदत्त अधिकार उपभोग एवं कार्यान्वयनलाई सुनिश्चित गर्न साथै थप अधिकार प्राप्तिको लडाईको लागि प्रष्ट मजबूत र विश्वसनीय जनसंख्या जरुरी हुन्छ। तसर्थ हामीले जात जातिको माहौलमा हालसम्म स्थापित स्पष्ट संगठित प्रचलित परिचित जाति लिम्बू लेखौँ लेखौँ। तथ्याङ्क सङ्कलन सन्दर्भमा अन्य कुनै तर्क बहस र विकल्पहरूमा अलमलमा नपरौँ। पुर्खाको भाषा मातृभाषा र दोस्रो भाषाको माहौलको सन्दर्भमा हामी आदिवासी जनजातिहरूको एक प्रमुख सरोकार भनेको हाम्रो मातृभाषाहरूलाई सरकारी कामकाजको भाषाको रूपमा स्थापित गर्नु हो। नेपालको संविधानको धारा 6 ले नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषाको रूपमा मान्यता दिएको र धारा 7 ले प्रदेशको सरकारी कामकाजको रूपमा निर्धारण गरेको भाषा आयोगको सिफारिस बमोजिम हुने व्यवस्था गरेको छ। त्यसै गरी कतिपय स्थानीय सरकार तथा अदालतहरूले मातृभाषाको प्रयोग एवं अभ्यास गर्न थालेका छन्। तसर्थ हाम्रा मातृभाषाहरूलाई सरकारी कामकाजी भाषाको रूपमा स्थापित एवं सुनिश्चित गर्नको लागि पुर्खाको भाषा मातृभाषाको माहौलमा हालसम्म स्थापित र परिचित लिम्बू लेखौँ लेखौँ। त्यसै गरी दोस्रो भाषा माहौलमा आफ्ना नजिकका आदिवासी जनजातिहरूको मातृभाषालाई लेखौँ लेखौँ। धर्मको माहौलको सन्दर्भमा नेपाल बहुजातीय बहुभाषिक बहुसांस्कृतिक बहुधार्मिक र भौगोलिक विविधतायुक्त देश हो। नेपाल धर्मनिरपेक्ष राज्य पनि हो। धर्मनिरपेक्षता हामी आदिवासी जनजातिको आन्दोलनको एजेन्डा एवं उपलब्धि हो। नेपालको धर्मनिरपेक्ष र बहुधार्मिक अवस्थालाई कायम गर्न गराउनको लागि सङ्गठित प्रतिशतमा देखिने र केही व्यापक आकारको धर्मको रूपमा विगत 48 सालको जनगणनादेखि स्थापित किराँत धर्मको सङ्ख्यालाई कायम गराउँदै अझ वृद्धि गर्नु आवश्यक देखिन्छ। यो अभियानहरूमा सहभागी भइरहँदा आफ्ना मौलिक एवं फरक फरक संस्कार संस्कृतिहरू पनि उत्तिकै महत्त्वका साथ आफ्नो स्वतन्त्र अस्तित्व र अभ्यासमा रहनेछन्, विलय हुने छैनन्। यी विविध विश्वास अभ्यास परम्परा प्रचलन रीतिथिति अनुष्ठानहरूको सामूहिक एकताबद्ध धार्मिक पहिचान मात्र किराँत धर्म हुनेछ। संसारमा प्रचलित धर्महरूलाई हेर्दा बुझ्दा केही व्यापक र ठुलो घेरामा परिचित भएका पाइन्छन्, तथापि त्यसभित्र विभिन्न रूपहरू पाइन्छन्। तसर्थ धर्मनिरपेक्ष राज्य समावेशी धार्मिक स्वतन्त्रताको हकलाई कायम राख्दै अर्थपूर्ण अभ्यास गर्न बलियो उपस्थिति सिद्ध गर्नको लागि धर्मको माहौलमा किराँत धर्म लेखौँ लेखौँ। सङ्ख्या घट्ने घटाउने अन्य कुनै तर्क बहस र विकल्पहरूले हाम्रो यी अधिकारहरूको अभ्यासलाई अनिश्चित बनाउने भएकोले अलमलमा नपरौँ। जानकारी रहोस्, हामी बाहेक नेपालका आदिवासी जनजातिहरू राई याक्खा सुनवार थामी जिरेल सुरेल हायु लगायतले आआफूले अभ्यास गरेका अनुष्ठानहरूको मौलिकता एवं विविधतालाई किराँत धर्मको नाममा र सो अन्तर्गत आत्मसमर्पित गरेको पाइन्छन्, जसले किराँत धर्मको घेरालाई व्यापक र ठुलो बनाएको पाइन्छ। अन्तमा विद्वानहरू भन्छन्, जनगणना राजनीति र विज्ञानको सम्मिश्रण हो। यसले शक्ति र अर्थको सम्बन्ध राख्दछ। जनगणना विकासको आधार हो, पहिचानको आधार हो, जनसङ्ख्या शक्तिको स्रोत हो। राजनीतिक सामाजिक सांस्कृतिक भाषिक अधिकार प्राप्तिको लागि जनसङ्ख्या एक प्रमुख आधारभूत पक्ष हो। अधिकार लडेर लिनलाई जनसङ्ख्या जरुरी छ। जनसङ्ख्या सङ्कलनको समय र सन्दर्भमा अन्य विषयलाई प्रमुख मानि तर्क बहस र विकल्पहरूमा अल्मल्यौँ भने परिणामत जनसङ्ख्या कमजोर बन्नेछ, अधिकारको सङ्घर्ष प्राप्ति र उपयोगलाई डिरेल गर्नेछ। आम सम्मति निरन्तरता व्यापक एवं लामो मेहनतबाट हामीले स्थापित गरेका जाति भाषा धर्मको परिचय एवं जनसङ्ख्यालाई कम गराउन भइरहेको विभिन्न कुटिल षड्यन्त्रहरूप्रति गम्भीर भई परास्त गरौँ। एकल जातिवादी नस्लवादी वर्चस्ववादी उपनिवेशी साम्राज्यवादी शक्तिहरूबाट चाल भइरहेको फुटौ र शासन गर भन्ने रणनीतिप्रति सचेत भई असफल बनाऊ।
हामीलाई कमजोर बनाउने बहसहरूबाट सचेत भई प्रष्ट मजबुत व्यापक र विश्वसनीय जनसंख्या निर्माणमा लागौं हाम्रा संगठित सक्रिय सचेत सहभागिताले मात्र आदिवासी लिम्बू समुदाय सम्बद्ध तथ्यांकहरू अझै प्रष्ट मजबुत र विश्वसनीय ढंगले निर्माण हुने छन् जसले समाज समुदाय र देशको लागि महत्त्वपूर्ण फाइदा पुग्नेछ धन्यवाद नोगेन सेवारो नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनु होला।